तपाईँको भिडियो त युट्युबमा आउने भयो, मेरो 5000 सब्सक्राइबर छ, 5000 जान्ने हेर्छ तपाईँलाई। लाज लाज किन बाबा। हेलो नमस्ते सबैजनालाई, है त वेलकम ब्याक टु अनदर ब्लग विथ मिस्टर सुमन लामा। ल म फेरि बाटोमा फेरि यो म चाहिँ कहिले राख यस्तो भन्दै चाहिँ हुन्छ फेरि ल केही छैन, राइडर केटोमा हो नि म पनि होइन। ल अब सर्लक्क गइन्छ होइन, ओहो धुलो कति साह्रो। ओभरटेक गर्नु त मलाई नै आउँछ नि, राइडर केटो म पो हो त यार। गेडा झन् हेर न यहाँ के लगाएको छु, गोप्रो र माइक होइन, गोप्रो र माइक लगाएपछि म राइडर भएन। ओहो कसैले छुन सक्छ मलाई अब? कसैले सक्दैन छुनलाई, कसैले पनि, नो वन। फेरि आएर पक्कै हुने अरे देलाई यस्तो होइन आदर होइन। लागौँ कहाँ जाउँ भन्दा नागदहतिर गइदिउँ न त, नागदहतिर गइदिउँ एक राउन्ड हानेर आइदिउँ नागदहतिर, के छ र होइन। अनि के हुन्छ भन्दाखेरि नागदहको तिमीहरूलाई स्टोरी चाहिँ थाहा थाहा छैन, थाहा छैन भने सुन यहाँ सबैजना बुझ्यौ, के भएको थियो अरे भन्दाखेरि एक जमानामा यो पुरै काठमाडौँ भ्याली चाहिँ होइन पुरै दह थियो अरे, दह भन्ने थाहा छैन तिमीहरूलाई, पानी जमाएको थियो अरे क्या चारैतिर, पानी जाने ठाउँ थिएन अरे, अनि पुरै यहाँ दह जमाएको थियो अरे होइन। अनि त्यसपछि ठुलो दह त्यसलाई के भनिन्थ्यो अरे, नाग दह भनिन्थ्यो अरे, के भनिन्थ्यो अरे, नाग दह हो। अनि त्यसपछि के भयो अरे भन्दाखेरि मन्जुश्रीले चोबारको डाँडा स्लास स्लास ज्वरोले काटे जस्तो अरे, ज्वरो भनेर चिनेछ नि फेरि ज्वरो, त्यसले काटे जसरी के अरे टक्क दुई भागा काटिदियो अरे, सर पानी जान थाल्यो अरे। ल मा पानी गइसकेपछि त काठमाडौँ भ्याली त हरियाली, अब सर्लक्क भर्खरै अब लेउ जमेको माटो होइन, सर्लक्कै थियो अब मा बिउ बिउहरू पनि मजाले फल्न थाल्यो अरे सबै, त्यही भएर माटो मलिलो छ भन्छ नि त काठमाडौँको होइन। अनि सर्लक्क गरे अरे, अब के चाहियो त्यो भन्दा होइन, अब मान्छेहरू बस्न थाल्यो अरे, बसोबास हुन थाल्यो अरे। अनि त्यसपछि सबै दह सुकेर एउटा मात्रै दह बाँकी भयो अरे, त्यो चाहिँ नाग दह अरे के। अब यो काठमाडौँ भ्याली सबै सुकेर त्यो पानी कहाँ गएर जम्मा भएको छ भन्दा नाग दहमा गएर जम्मा भएको छ, बुझ्यौ? अँ हो बुझ्यौ, राम्रो काम गऱ्यो होला। हामी अहिले आइसकेका छौँ यो बज्रबारे मन्दिर भन्छ यसलाई, ओ यो चाहिँ हो श्री माई बज्रबाराही मन्दिर। तिमीहरूले सुन्यो होला नि त कहिलेकाहीँ कुराकानी के अरे भन्दा गजुर नभएको मन्दिर, गजुर नभएको मन्दिर भन्छ नि, वास्तवमै गजुर नभएको मन्दिर चाहिँ यही हो। त्यही भएर यो दसैँको टाइममा आमामा कत्रो मेला लाग्छ यहाँ, फेरि एक महिना जस्तो मेला लाग्छ क्या यहाँ सुरु हुनलाई त्यो मेला। तिमीहरूलाई देखाउँदैन मेला, मेलामा च्वाक च्वाक केटेर आउँछ के देखाउनु, केटी हेर्नु कि भिडियो खिचेर बस्नुमा ओके मजाक गरेर के, केटी हेर्नु त फुर्सद हुनु पऱ्यो नि। दुई तिन दिन अगाडिको कुरा हो होइन, मा के भयो भन्दाखेरि म चाहिँ म बसिरहेको थिएँ, एउटा मान्छे आएर ए भाइ तिमी कति दुब्लो, जिम जाऊ यार, कति पातलो, खाने बेला घरबाट निकाल्छ कि क्या हो भन्दै थियो माधव। म जति दुब्लो भने के भयो भने कि तिमीहरूलाई मुजी तिमीहरूले ल्याएर खुवाउनु परेको छैन कि, तिमीहरू ल्याएर खुवाउनु परेछ मुजीहरू नखुवाउनु, लिएर आइज मुजी फलफुलहरू मोटाउँछु कि, जिम जाऊ जिम रे, जाँदिन ल के गर्छस्, जो पनि आउँछ कति दुब्लो भाइ तिमी, म दुब्लो भयो तिमीहरूलाई के, मोटो भएर तिमीहरूले के ख्यास्ने हो, दुब्लो भएर चाहिँ के ख्यासिस है मुजीहरू, रिस उठाउने भने सबैजना आउने रिस उठाउने, दुब्लो भयो दुब्लो भयो, ए बाइक चलाउँदा त 10-12 किलोको त ढुङ्गा ब्यागमै बोकेर हिँड्नु पर्छ, तेरो गाउँको हँसाइस मुजी हँसाइस साला, जिन्दै मेरो अगाडि दुब्लो दुब्लो भन्न थाल्यो नि मादरहरू साला, तिमीहरूको मुखमा नि मुजी यस्तो उडेर झापड हान्छौ मादर एकैचोटि मुजी फनक्कै फन्किन्छ, तिमीहरूलाई परेछ तिमीहरू मोटो छौ मुजीहरू, जोख्यो भने मुजी मभन्दा 5 किलो कम होला, सोद्धा पनि म छोक चलेर आउँछ। ओए मैले बाटो बिर्सेँ त नि,
कहाँ जाने ये बाटो ये बाटो मैं होने फर्क लगे मरला क्या सर ओ मागू काठमांडू भैली हे गाइज ल ओ ओ ओ झैक्नी हो ओ ल काठमांडू भैली हे तो लंगे साहो राम ओ सुन न नागदह पुगिं यहाँ बड़ नागदह जाने बाटो यही हो धन्यवाद मैं सोचने कि मैं सब कुछ ठा हो को त चप्पा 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 सबै डुलेर हुर्क्या मान्छे पो हो म त के भन्छ यो विषयमा के भन्छ तिमीहरू भन त अँ हामी कहाँ जाँदैछ नागदह नागदहको बारे केही कुरा गरौँ न नागदहमा चाहिँ एउटा विशेषता छ क्या फेरि के विशेषता छ भन्दाखेरि नागदहमा चाहिँ नागपञ्चमीको दिन भयङ्कर मेला लाग्छ मेला पनि सानोतिनो मेला र भयङ्कर मेला अनि मानव कि मुला ललितपुरको सबैजना मान्छेहरू चाहिँ नागदहमा आएर भेला गर्छन् माका डुक्स म त हराएँ कि क्या हेर कहीँ हेर नागदहको एउटा मलाई दह नै देखाएको छैन मैले पहिलो कुरो दोस्रो कुरो म कहाँ छु मलाई थाहा नै छैन माका ओइ लौडा ओइ म कहाँ छु यार ओइ म हराए जस्तो छ केटा यो बाटो हो भनेर सोध्नु पऱ्यो मलाई हुन त मलाई सबै थाहा हुन्छ कि ए सुन्नु न नागदह जाने बाटो यही हो नागदह जाने बाटो हो ए हस् धन्यवाद देखिस् त केटा मलाई थाहा हुन्छ कि मलाई सोध्नै पर्दैन कि सब कुरो थाहा छ म कहाँ हराउँछु भने कि यही ठाउँमा जन्मिया हुर्किया मान्छे म हराउँछु कहिले अहिलेसम्म कसैलाई सोधेको छैन मैले त्यो बाटो खन्दाखेरि मैले हेरेर बसिरहेको थिएँ भन्दाखेरि गफ ला जस्तो लला तिमीहरूलाई यसले गफ जोत्यो त्यस्तै जोत्न मन भयो आइज मेरो घरको खेत जोत भनेर दिइरह रिस उठेर क्या मन मनै दुइटा बाटो छ ए भाइ नागदह जाने बाटो कता नागदह नागदह तलतिर ए ए बाटो हस् धन्यवाद है त दाजु देखाउ त मैले नागदह जाने बाटो थाहा हुँदैन भने क्या ल सोध्नै पर्दैन के कहाँ आइपुग्यो झर्व राशि आइपुग्यो थुक्क मुहु चाहिँ झर्व राशि भएछ मलाई मैले नाक जाने बाटो त नागदह जाने बाटो यो हो यही हो त्यही त मलाई कसलाई सोध्नु पर्दैन क्या सब थाहा छ मलाई ओ बाटो चाहिँ कस्तो हो यो मादर कुल्ले यो मुला खोला पनि मुला बाटोमै बग्छु कि क्या हो मेरो आज भर्खर ढोक बाइक के खालको बाटो हो यो केपी बा सेरे बा के खालको बाटो हो यो त्यतातिर पनि ध्यान दिनु पऱ्यो नि यति गाह्रो बाटोमा कसम लास्टै लास्टै गाह्रो ल हेर न भन्दै लडेको चेट भयो ए दबिने बाटो के यो तिमीहरूले मलाई हेर्दाखेरि यस्ता बाटोमा नि के यस्तो बाटो पनि चलाउन सक्ने के खालको राइडर होला भन्नु भयो म एक त राइडर होइन म इन्टरनेसनल लौ तिमीहरूले मलाई नचिने हो इन्टरनेसनल लाइसेन्स होल्डर मान्छे हो फेरि अन्त गफला जस्तो लाग्ला तिमीहरूलाई यसले त कति जोत्छ भन्नुहोस् रे होला जोत्छ भन्यो नि माको छ इन्टरनेसनल लाइसेन्सले गाला फुट्नेहरू चढ्कन दिनु मेरो दिस इज नागदह देखायो त नागदह यही नै हो यही हो नागदह मेरो त्यहाँ के भइरहेको छ त्यो त भइरहेको थाहा छैन मलाई नागदह एक राउन्ड सर्लक्क देखाइदिन्छु म होइन अनि त्यसपछि नागदह है त बोटिङ गर्दैन क्या बोट हान्ने पनि क्या कोही छैन त पोखरा पनि उजाड लाग्छ आज अघि मैले भने बोट त रहेछ कि बोटिङ गर्दै गर्दैछु नि मैले भनेको कुरा याद छ नि अघि त्यो नागदह चाहिँ कसरी बन्यो भन्दाखेरि होइन
सर्लक्क काठमाडौँको पानी जति सबै सुक्यो, सुकेर के भयो भन्दाखेरि यहाँ जम्मा भयो। बोटिङ छैन छ, कस्तो यस्तो चलाउनेवाला हो कि यस्तो चलाउनेवाला हो? ए खुट्टाले चलाउनु कति मिनट हो? एक राउन्ड पनि अनि आफै चलाउनु भएपछि त यता उता जिग ज्याग गरिदिने के? ल म एक राउन्ड चाहिँ हानिदिन्छु। ल बाइक कता राखौँ? ओए बोटिङ खुल्यो अरे त रे, मलाई एक राउन्ड बोटिङ हानिदिनु पऱ्यो। त्यसो गरे कसो होला? त्यसो गरे कसो होला? टिकटको कति हो र? 100 रुपियाँ। ए दिनु न त एउटा टिकट, अहिलेसम्म चलाएको छैन त्यहाँ डुब्यो भने बचाउने बचाउनु आउँछ हुँदैन मान्छेहरू। तपाईँको भिडियो त युट्युबमा आउने भयो बाबा, मेरो 5000 सब्सक्राइबर छ, 5000 जान्ने हेर्छ तपाईँले। लाज लाज किन बाबा? टक्क बोटमा चढिसक्यो ल, यो मेरो बोटिङ ब्लग होइन, यता गएँ यता यता गएँ यता, अहिले के भएको कहिले के भएको होइन, नागडको बोट पनि चढ्यो कि बोट थकाइ लाग्दो रहेछ। थाक्यो थाक्यो थकाइ लाग्यो मलाई पुग्यो, रमाइलो हुँदो रहेछ। गल्यो खुट्टा गल्यो त्यही भएर तर्किहालेँ म त। थ्याङ्क यू गाइज, थ्याङ्क यू फर वाचिङ मी।